नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, काठमाडौँबाट फोहोर बोकेर पुगेका गाडीलाई बन्सरे डाँडाका स्थानीय बासिन्दाले फेरि रोकेका छन्। काठमाडौँ महानगर शहरी विकास मन्त्रालय नुवाकोटको ककनी गाउँपालिका धादिङको धुनीबेसी नगरपालिकाका जनप्रतिनिधिबीच सोमबार फोहोर व्यवस्थापन गर्ने सहमति भएको थियो, तर मङ्गलबार स्थानीयले रोकेपछि प्रहरी परिचालन गरेर फोहोर व्यवस्थापन सुरु भएको छ। साथै प्रहरी परिचालन गरेर फोहोर व्यवस्थापनको काम सुरु हुँदा विरोध गर्ने एक दर्जन बढीलाई प्रहरीले पक्राउ समेत गरेको छ। दर्शकबिन, नुवाकोटको सिस्टोलका स्थानीयले काठमाडौँको फोहोर बोकेका गाडीलाई अवरोध गरेपछि प्रहरीले हस्तक्षेप गरेको हो। मङ्गलबार बिहानैदेखि सोमबारको सहमति नमान्ने भन्दै स्थानीयले अवरोध गरेपछि दिउँसो पुगेको प्रहरी टोलीले स्थानीयको घरमै पसेर लाठी प्रहार गरेको छ। लाठी प्रहारबाट केही स्थानीय घाइते समेत भएका छन् भने स्थानीयले हानेको ढुङ्गा लागेर एक दर्जन भन्दा बढी प्रहरी घाइते भएका छन्। सोमबार काठमाडौँमा भएको सहमति बमोजिम मङ्गलबार बिहानैदेखि काठमाडौँमा करिब एक महिनादेखि थोप्रिएको फोहोर उठाउन थालिएको थियो। यता फोहोर उठाएर केही गाडी सिस्टोल जाने क्रममा रहेकै बेला स्थानीयले फेरि अवरोध गरेका थिए। स्थानीय श्रीराम ढुङ्गानाका अनुसार सोमबार बेलुका काठमाडौँमा भएको सम्झौता स्थानीयले अस्वीकार गरेका छन्। यसअघि भएका सम्झौता पूर्ण कार्यान्वयनको माग उनीहरूले गरेका छन्। काठमाडौँको फोहोर नुवाकोटको बन्सरे डाँडामा व्यवस्थापन गर्ने विषयमा काठमाडौँ महानगरपालिका सहरी विकास मन्त्रालय र नुवाकोट र धादिङका स्थानीय तहका बीचमा सोमबार सहमति जुटेको थियो। सहमति अनुसार मङ्गलबार बिहान फोहोर लिएर गाडी गएका थिए, तर स्थानीय बासिन्दाले आफूहरूसित सहमति नभएको भन्दै फोहोर विसर्जनमा अवरोध गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। उनीहरूले सरकार र जनप्रतिनिधिबीच भएको सहमति नमान्ने बताएका छन्। सहरी विकास मन्त्रालयमा सोमबार काठमाडौँ महानगरपालिका सिस्टोल र बन्सरे डाँडाका जनप्रतिनिधिको सहभागितामा भएको वार्तामा स्थानीयका माग सम्बोधन गर्ने सहमति भएको थियो। तर कहिलेकाहीँ रियाक्ट गर्दाखेरि भएका कुराहरूलाई त्यो रूपमा नलिन र आगामी दिनमा सहज ढङ्गले फोहोरलाई विसर्जन गर्ने वैज्ञानिक व्यवस्थापन गर्ने काममा स्थानीय तहको प्रभावित एरियाको जनसमुदायको पनि सहजीकरण हुनेछ। जनप्रतिनिधि साथीहरूले पनि त्यसलाई प्रभावकारी भूमिका निर्वाह गर्नु चाहिँ हुनेछ र राज्यको तर्फबाट सङ्घीय सरकारले पालिकाले गर्नुपर्ने काम र कमिटमेन्टहरूलाई क्रमशः हामीले पुरा गर्नेछौँ र आजबाट एउटा नयाँ अध्यायको सुरु गरेर जाँदैछौँ। सहमति अनुसार फोहोर व्यवस्थापन गर्न मङ्गलबार बिहान गाडी पुगेको भए पनि स्थानीयले विरोध गरेका थिए। विरोध प्रदर्शनमा उत्रेका एक दर्जन बढीलाई प्रहरीले पक्राउ गरेको छ। सहरी विकास मन्त्रालयले सडक नदी नियन्त्रण, सामुदायिक भवन, मन्दिर निर्माण र वृक्षारोपणका लागि बजेट विनियोजन, अधिग्रहण गर्नुपर्ने जग्गा यकिन गरी प्रक्रिया सुरु गर्ने र प्रभावित क्षेत्रको बासिन्दाका लागि 10 बेडको अस्पताल सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयलाई अनुरोध गर्ने प्रतिबद्धता जनाएको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकाको फोहोरलाई आउने साउन 1 गतेदेखि स्रोतमै वर्गीकरण गर्न सुरु गर्ने प्रतिबद्धता जनाएको छ। असार मसान्तपछि स्रोतमै फोहोर छुट्याएर मात्रै ल्यान्डफिल साइटमा लैजाने प्रतिबद्धता महानगरपालिकाले गरेको छ। त्यतिन्जेलसम्म महानगरमा हाल थुप्रिएका फोहोर लगेर फालेपछि माटोले उचित तरिकाले पुर्ने प्रतिबद्धता पनि महानगरपालिकाले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ अभिषेक सापकोटाको रिपोर्ट।
दर्शकबिन काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोर बेग्ला बेग्लै राख्न समेत काठमाडौँवासीलाई आग्रह गरेको छ। महानगरले फोहोरको वर्गीकरण नगरे फोहोर नउठाउने समेत भनेको छ। काठमाडौँको फोहोरमा प्लास्टिक जन्य फोहोरको हिस्सा समेत धेरै हुने गरेको छ। सरकारले यसअघि नै 40 माइक्रोन भन्दा कमको प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरेको थियो, तर सरकारी निर्णय कार्यान्वयन हुन सकेको छैन, जसका कारण काठमाडौँबाट निस्कने फोहोरमा प्लास्टिक जन्य फोहोरको हिस्सा बढी हुने गरेको छ। सरकारले 2078 सावन 1 देखि 40 माइक्रोन भन्दा पातलो झोला प्रयोगमा तेस्रो चोटि प्रतिबन्ध लगाएको थियो, तर यसको कार्यान्वयन भने हुन सकेको छैन। अहिले नेपालमा प्लास्टिक जन्य प्रदूषणले विकराल अवस्था सृजना गरिरहेको छ। प्लास्टिक सजिलै र सस्तोमा बजारमा पाउने कारणले पनि आम सर्वसाधारण बजारमा किनमेल गर्न जाँदा पोलिथिन झोला लिएर आउने गरेका छन्। यता व्यापारीहरू पनि प्लास्टिक झोला सजिलो हुँदा त्यही दिन सहज मान्छन्, तर त्यही झोला सहरका लागि भने चुनौती बन्ने गरेको छ। एक अध्ययन अनुसार सरदर करिब 11 मिनट मात्र प्लास्टिक झोला नागरिकले प्रयोग गर्छन्, त्यसपछि त्यो प्रयोगविहीन हुन्छ। तर प्रयोगविहीन हुँदा त्यसको समुचित व्यवस्था भएर होइन कि जथाभावी फाँकिएको हुन्छ, त्यसले गर्दा चुनौती थपिएको छ। अब यो प्लास्टिक न्यूनीकरण गर्नको लागि त पहिलो कुरा त सरकारको रोल भनेको त राम्रो नीतिहरू बनाउने हो, यसलाई घटाउने नीति बनाउने, त्यसपछि यसको विकल्पहरूलाई प्रमोट गर्ने नीति बनाउने। सरकारको काम भनेको नीति बनाउने, जसले गर्दाखेरि राम्रो व्यवहारलाई चाहिँ प्रोत्साहन मिलोस्, नराम्रो व्यवहारलाई चाहिँ दुरुस्त आनोस्, होइन? त्यस्तो खालको पोलिसी ल्याउनु पर्यो, राज्यको काम त्यो हो। काठमाडौँ उपत्यकामा दैनिक 448,000 पोलिथिन झोला प्रयोग हुने गरेको छ। काठमाडौँमा 12,000 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ, जसमा करिब 60% फोहोर कुहिने छन् र 30% प्लास्टिकका फोहोर र बाँकी फलाम तार लगायत फोहोर उत्पादन हुने गरेको छ। तर अहिले महानगरमा थुप्रिएको फोहोरमा भने प्लास्टिक फोहोर बढी मात्रामा देखिएको छ। फोहोरको यो समस्या हल गर्नका निम्ति सहरी विकास मन्त्रालयको पैसाले पुग्दैन। बन्सरी डाँडा र सिस्टोलमा हामीले गरेका प्रतिज्ञाहरू बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। हामी काठमाडौँको सांसद मात्र होइन, बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर, बाहिरको 5 योजना काटे पनि हुन्छ। तर बन्सरी डाँडा र सिस्टोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पुरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ। प्लास्टिक सहित अन्य फोहोरको समस्याले काठमाडौँमा चुनौती थपिएको छ। अब मात्र प्लास्टिक झोलामा प्रतिबन्ध गर्न सके नेपालमा करिब 0.5 फोहोर घटाउन सकिने थियो। यसमा सम्बन्धित निकाय चनाखो बन्ने कि? क्यामेरामा विजय ठकुराटीका साथमा सुदीप खिमिरे, काठमाडौँ। दर्शकबिन, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिने सरकारको 1.5 दशक अघिको योजना अल्पत्र परेको छ। फोहोर उठाउने, प्रशोधन गर्ने, विद्युत निकाल्ने र सरकारलाई रोयल्टी समेत तिर्ने गरी निजी क्षेत्र ल्याउन खोजिएकोमा परियोजना विकास सम्बन्धी सम्झौता नै हुन सकेको छैन। फोहोर व्यवस्थापन सुरक्षित किसिमले नगरेको भन्दै स्थानीयवासीले अहिले पनि गाडी पस्न र निस्कन दिएका छैनन्। मन्त्री परिषद बैठकले नै 2066 भदौ 14 उच्च स्तरीय समिति गठन गरी फोहोर व्यवस्थापनको जिम्मा दिन निजी क्षेत्रमा आएका प्रस्ताव छनौट गरिएको थियो। मङ्गलबार नै काठमाडौँका मेयर बालेन्द्र शाहले आगामी दिनमा नछुट्याई ल्याइएका फोहोर महानगरले नलिने समेत बताएका छन्। मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले नछुट्याइएको फोहोर महानगरले सङ्कलन नगरी फर्काइदिने बताएका हुन्। हौस् त, ग्लोबल स्पेसल आजलाई यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।